पत्रकार डीआरजी सुमन ज्यू र यस विद्यालयमा अध्यापन गराउनु हुने सम्पूर्ण शिक्षक शिक्षिका ज्यूहरू र हाम्रो यस कार्यक्रमको सहकर्ता अनिल पौडेल ज्यू कार्यक्रम सञ्चालक कमल गर्ती ज्यू र हाम्रो क्लबबाट पार्नुभएको मनोज पन्थी ज्यू साथै यस कार्यक्रममा अत्यन्तै अनुशासित भई धैर्यताका साथ उपस्थित भइदिनु भएकोमा यस कार्यक्रममा सहभागी भइदिनु भएको मेरो प्यारा प्यारा भाइ बहिनीहरू यस गणतान्त्रिक सृजनशील युवा क्लब विशुद्ध सामाजिक भावनाको विकासको लागि उत्प्रोत भई गठन भएको युवा क्लब हो र यस क्लबले यस पाणिनी गाउँपालिकाको पुरै ओडाहरूमा रहेको मावि विद्यालयहरूमा चाहिँ यसले यस मानसिक स्वास्थ्य तथा कोभिड-19 सम्बन्धी सचेतनामूलक कार्यक्रम गर्दै आइरहेको छ र यस विद्यालयमा पनि गर्ने हामीलाई एउटा अवसर प्रदान गर्नुभयो त्यसको लागि यस विद्यालयका प्रधानाध्यापकलाई म विशेष धन्यवाद दिन चाहे साथै सम्पूर्ण शिक्षक शिक्षिका दिदीबहिनीहरू र विद्यार्थी भाइ बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहे जति बलियो आत्मनिर्भर हुन्छ त्यति नै हाम्रो के हुन्छ डिसिजन राम्रो हुन्छ हामीले काम राम्रोसँग समयमा गर्न सक्छौँ एक दुईवटा नराम्रा कामहरूको पछाडि दौड्ने बानीले गर्दा मानसिक रोग निम्तिने गर्छ र हामीले त्यसै भएर राम्रा कुराहरूको पक्षपाती बन्दै राम्रा कामहरूलाई अगाडि ल्याउँ र नराम्रा कतिपय कामहरू भइरहेको भए पनि त्यसलाई सुधारको बाटोमा जाने प्रेरणा जागृत गरौँ र अनि परिवार भनेको पहिलो पाठशाला हो र त्यही परिवारबाटै मानसिक रोगी जन्मिने थलो पनि हुँदो रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ त्यसले गर्दा परिवारमा हामीले हरेक कुराहरूमा एउटा उत्प्रेरणा जगाउने एकले अर्कालाई माया दिने एकले अर्कालाई सकारात्मक चिन्तनका कुराहरू गर्ने बानीको विकास गर्यौँ भने पनि मानसिक रोगलाई हामी नियन्त्रण गर्न सक्छौँ अर्कोतिर हामी हरेक कुराहरूमा हामीसँग केही न केही क्षमता केही न केही तागत केही न केही सृजना शक्ति केही न केही हामीसँग गुणहरू पक्का लुकेर आएका छन् र त्यसलाई हामी उपयोग गर्न छोडेर अरूले जे गरेका छ त्यही गर्नु नसक्नुको पछाडि हामी आफूलाई हिन्ताभूतको बाटो रोज्ने गर्छौँ त्यो पनि वास्तवमा मानसिक रूप जन्माउने एउटा महत्त्वपूर्ण विषय हो त्यसले गर्दा हामीले जे सक्छौँ सक्ने विषयवस्तुलाई अगाडि लैजाउँ सरले भन्नुभएको थियो मलाई एउटा राम्रो कुरा पनि लाग्यो म्याथमेटिक्स कमजोर लाग्ने बच्चाले म्याथमेटिक्स आए नै भनेर तनाव गर्नुभन्दा आफूलाई सबभन्दा आउने सबभन्दा रुचि राख्ने फेरि विद्यालय स्तरमा त्यो भन्दै गर्दा गणित पढ्ने भएन अनि साइन्स पढ्ने भएन त्यो भन्न खोजेको पनि होइन त्यसलाई त्यति धेरै डिप्रेसनमै जाने गरी प्रायोरिटी दिनुभन्दा आफूलाई मनपर्ने विषयवस्तुलाई फोकस गरेर त्यसैमा विशेषज्ञता हासिल गर्न सक्यो भने पनि हाम्रो जीवन राम्रो बन्न सक्छ भन्ने कुरा हो त्यसले गर्दा हामीले आफ्नो रुचि र क्षमतालाई महसुस गरेर त्यसलाई अभिभावकसँग पनि परामर्श गर्ने गुरुहरूसँग पनि आफ्ना कुराहरू व्यक्त गर्ने अनि अरू आफूभन्दा ठुला साना भाइ बहिनीहरूसित पनि तिन कुराहरू राखेर हामीले आफ्नो मनका कुराहरूलाई अत्यन्तै व्यक्त गर्ने बानीको विकास गऱ्यौँ र हामीले आफ्नो क्षमतालाई अगाडि ल्याउने प्रयत्न गऱ्यौँ भने मानसिक रोगबाट मुक्त हुन सक्छौँ भन्ने कुरा हामीले आज बुझ्यौँ भने अर्कोतिर फेरि विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति थोरै मलाई दुःख पनि लाग्छ धेरै कुरा तिमीहरूले जानेका पनि छौ सिकेका पनि छौ तर त्यसलाई व्यक्त गर्ने साहस गर्दैनौ त्यो कारणले के हुन्छ त भन्दाखेरि हामी हरेक अहिलेको युग सापेक्ष बन्न सक्दैनौँ हामी प्रतिस्पर्धामा उत्रिन सक्दैनौँ अनि त्यसपछि हामी फेरि पनि कमजोर मानसिकता बोकेर भोलि यस समुदायमा यस समाजमा रहनुपर्छ र त्यति बेला फेरि डिप्रेसनकै शिकार हामी बन्न सक्छौँ त्यसतर्फ हाम्रो प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा शक्ति जागृत होस् भन्ने शुभकामना दिन चाहन्छु म रिसोर्स पर्सनको रूपमा एउटा क्लबले राम्रो भूमिका निर्वाह गर्यो यसतर्फ हामी अत्यन्तै विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद दिँदै आजको यस कोभिड-19 सन्दर्भमा मैले अहिले धेरै कुरा गर्न चाहिन किनकि हामी बच्चाहरूले यसैकै बारेमा दिनौँ एउटा क्लास दिएर मात्रै कक्षा सञ्चालन गर्ने गर्छौँ तर पनि हामी के भन्ने गरेका छौँ भन्दाखेरि यसलाई भूत नबनाऊ यसलाई त्रासको भाँडो नबनाऊ सतर्कता अप्नाउँदै आफ्ना कामहरू अगाडि बढाउँदै गयो भने कोरोनाले पनि हामीलाई जित्न सक्दैन भन्ने पाठ हामीले बच्चाहरूलाई सिकाएका पनि छौँ यस्ता चाहिँ कार्यक्रमहरू राख्दाखेरि विद्यार्थीहरूलाई धेरै सहयोग हुने शुभेच्छा सहित अब धेरै कुराहरू हाम्रो नै गर्नुभएको हुनाले म यहाँबाट बिदा हुन्छु हवस् 1969 सालमा स्थापना भई समाजको विकासमा युवाको साथ भन्ने मूल नारालाई अङ्गीकार गर्दै यस गणतान्त्रिक सृजनशील युवा क्लबले विभिन्न सामाजिक सांस्कृतिक सरसफाइ लगायत यस्तै स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रमहरू गर्दै आइरहेको छ र त्यसै क्रममा अन्य
आदान प्रदान गर्नु हुनेछ यस कार्यक्रमलाई सफल पार्न सहयोग गर्नु भएकोमा सम्पूर्णलाई म पुनः पनि धन्यवाद दिन चाहन्छु।